Welcome to another episode of New Heights with Vikas Season 2. आज चाहिँ हामी चाहिँ इतकेस कुसको डक्स टाटोमा छौँ है त लेट्स गो इनसाइड सुदीप भने कहाँ साउजी कहाँ गयो यार हजुर हजुर व्हाट्सएप ओ साथी के छ खबर के छ हालखबर ठिकठाक सब ठिक छ के छ सुदीप अनर डक्स टाटो है हेलो के छ त्यो हालखबर सब ठिक छ ओके। अनि के छ तिम्रो? ठिकठाक अँ। अब यसो अब पोडकास्ट त सुरु गरियो उम्, अब हल्का यसो स्टुडियो टुर हान्दिउँ न ए प्लिज प्लिज है? ल के हुँदैछ त यता उम्, नयाँ के अरे रेनोभेसन नयाँ गरे है नयाँ रेनोभेसन गरे यता यो कति एक दुई सबै- महिना कति दुई तिन महिना भयो कस्तो होइन भयो? अलि बेसी भयो अलिक अलि बेसी भयो? कति भयो फेबको एन्डमा चाहिँ लिएको ओभर लिएर होइन मार्चको मिडदेखि होला त्यो रेनोभेसन गरेको अनि मैले चाहिँ अब चाहिँ के भने स्टुडियो के अरे ट्याटु त ट्याटु भइहाल्यो तिम्रो होइन मेन चाहिँ मलाई अलिकति यो आर्ट टाइपको पनि अलिकति अब म चाहिँ पहिलादेखि अलिकति आर्टमा रिलेटेड अनि प्लस इन्ट्रेस्टेड भएर क्या ट्याटुको मात्र के किताब कलेक्ट गर्ने होइन पेन्टिङहरू अनि किताबहरू धेरै छन् त यहाँ होइन Of course. टाइपको किताबहरू छ अनि तिम्रो स्कल्पचर हो क्या स्कल्पचरहरू हेरेन त्यो स्कल्पचरहरू हेऱ्यो पनि यता पनि छ उता उता सबै टाइपको त्यो पनि छ अनि प्लस तिम्रो यिनीहरू चाहिँ अब तिम्रो सबै ठाउँको क्या अँ। यो भने अब यो त युरोपियन भइहाल्यो होइन अनि अलिकति माथि गयो भने हाम्रो एसियन भयो उता गएपछि जापानिज अब अफकोर्स हाम्रो इस्ट एसियाको चाहिँ अर्कै भयो यो जापानिजहरू अर्कै भयो तर इन्सपिरेसन पनि धेरै आउँछ होला नि सुदीप फिल्ममा है फर इक्जाम्पल कतिवटा अब डिफ्रेन्ट टाइपको स्कल्पचरहरू देख्दाखेरि होइन अब उनीहरूको लागि उनीहरूको त्यसको बारेमा किताबहरू हेर्दाखेरि चाहिँ अब उम्, डेफिनेटली इन्सपिरेसन तिमीलाई अब भनौँ न धेरै आउँछ होला नि त्यसकोबाट होइन सोच न अब त्यो ठुलो आर्टिस्टहरूले अँ। त्यो मेडिभल त्यो के अरे मेडिभल अझ तिम्रो रेनेसेन्स भन्छ क्या 1500 अझ अर्ली 1400 यहाँ त्यही भएर मैले चाहिँ यो हुन्छ नि मान्छेहरू यहाँ आएर ट्याटु मात्र होइन कि प्लस आर्टलाई पनि फोकस होस् अलिकति आइडिया होस् तिम्रो बेसिकली मैले यो देखेँ मलाई यो आर्ट भन्दा पनि ट्याटु मलाई त्यो चाहियो भन्दा पनि हुन्छ नि आएर वाह यहाँ चाहिँ कलेक्सन रहेछ गेट लिटल बिट मोर इन्फ्लुएन्स आर्टसँग रियल आर्ट हुन्छ त्यही भएर मैले अलिअलि कलेक्सन गरिरहेको छ होइन तिमीले लुब्रोको नाम सुनेछ ए फ्रान्समा अफकोर्स अह होइन अँ। यहाँ चाहिँ यो चाहिँ के अरे तिम्रो यो हो क्या लुब्रो चाहिँ होइन युरोपियन पेन्टिङको चाहिँ अब तिम्रो के भन्ने अब यो त वान अफ द बेस्ट हो बिगेस्ट नै हो म्युजियम होइन अनि यसमा चाहिँ तिम्रो लियोनार्दो दा भिन्चीको बेस्ट हुन्छ नि मोनालिसा त्यहाँ छ अनि त्यो छ दुई तिनवटा चाहिँ तिम्रो यो मोनालिसालाई चाहिँ यतिकै मान्छेहरूले गएर हुन्छ नि त्यो गर्छ अरे भनेर अलमोस्ट ओपनिङ आवरदेखि एभ्री टाइम त्यहाँ गार्ड हो क्या उनीहरूको त्यो मोनालिसाको त अगाडि पनि के ग्लास केही प्रोटेक्सन छ होइन अफकोर्स त्यो बुलेटप्रुफ छ मान्छेहरूले भनौँ न त्यो के अरे बुलेटप्रुफ छ एक्ज्याक्टली सामानहरू फालिदिँदाखेरि हो, भन्दा कहिलेकाहीँ त्यो के त्यो फाल्दा हुन्छ नि भ्यान्डलिजम भएर vandalism, एकचोटि मान्छेले exactly. तिम्रो कफी सफी फालिदियो भनेर अँ। यो चाहिँ प्रोटेक्टेड हो क्या अनि पहिला एकजनाले यो 1920तिर होला सायद के अरे यसलाई चोरेको पनि थियो क्या अनि देन आफ्टर मोनालिसा चाहिँ झन् फेमस भएको त्यो छ होइन अनि यसमा एउटा फोटो पनि छ सुदीप एनी स्पेसल थिङ अबाउट द्याट फोटो कुन त्यो माइकल एन्जेलो त्यो होइन त्यो वाला के ए यो frame- यो frame वाला ए के? यो त मेरो साउ हो नि यार है? यो उहाँले त मेरो के अरे यो साउले चाहिँ मलाई यहाँ उ गरेको हो क्या हुन्छ नि एज अ फादर फिगर टाइपको हो क्या यो भनौँ लट अफ थिङ्स एक्ज्याक्टली लट अफ थिङ्स यो ट्याटुइङ मात्र होइन कि तिम्रो हुन्छ नि ओभरअल धेरै चिज मलाई उसले सिकाएको अथवा साउ नि अहिले चाहिँ रिटायर भयो अनि उसँग चाहिँ स्टुडियो मैले लिएको हो क्या खास ओके ओके उसले चाहिँ अब 1990देखि होला सायद भनेपछि यो ठाउँमा है यो ठाउँमा होइन यो ठाउँ चाहिँ पछि हो 17मा 15 म आएको चाहिँ खास अर्को ठाउँ हो अर्ली 2002-3तिर चाहिँ इटाकेसको चाहिँ आयो भन्छ मलाई पनि त्यति चाहिँ थाहा छैन यहाँ चाहिँ तर 1990मा चाहिँ हो स्टाब्लिस चाहिँ भनेपछि यो भित्ताभरि एटलिस्ट यो कपबोर्डमा चाहिँ लट अफ बुक्स लट अफ इन्सपिरेसन है सुदीप तिमीलाई पनि अनि एट द सेम टाइम अब आउने गेस्टहरूलाई पनि अब Exactly. होइन केही हेर्नु सबैलाई, पर्यो भने अब अनि दे plus क्यान स्पेन्ड तिम्रो- सम टाइम भन्ने कुरा अनि यहाँ चाहिँ मैले यो छुट्टै के गर्न खोजेको भने चाहिँ अँ। तिम्रो किताब पनि भइहाल्यो होइन अलिकति यो युनिकनेस चाहिँ त्यो हाम्रो साइडको हुन्छ नि यो सपोज यो ह्याङ्गिङ यो होइन अँ। यो बत्ती बाल्छ पाला धेरै नेपालबाट हो कि यो सामानहरू यो कि चाहिँ नेपालबाट हो यो नेपालबाट अँ। यो मैले चाहिँ थोरै यो उहरूमा पनि गएर खोजिरहेको हुन्छु कि अँ। सामानहरू किर्पुतोरी त्यहाँ अँ। चाहिँ तिम्रो कस्तो भने त्यो हिडन जेम टाइपको क्या यहाँ उहाँ गएर कलेक्ट पनि गऱ्यो होइन अनि त्यो छ अनि अरू के छ त के अरे सुदीप उसमा अन द वाल यो स्पेसली यसको यो पेन्टिङको बारेमा केही भनौँ न यसो भनौँ न
तिमीले बनाएको जस्तो तिमीले बनाएको हो कि यो मैले प्रिन्टेड बनाएको वाला हो कि मैले कस्तो हो यो? बनाएको होइन ओके तर यो चाहिँ खास भने नि पद्मपानी लोकेसर हो होइन यो चाहिँ फाइन आर्ट पढ्दाखेरि हरेकको तिम्रो यो चाहिँ लास्टमा अब यो ग्रेजुएसन टाइपको एक्ज्याक्टली फाइनल एक्जाम दिँदाखेरिको हुन्छ नि प्रेजेन्टेसन भने जस्तो हो क्या यो चाहिँ ओके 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 अब यो मैले चाहिँ त्यो फाइन आर्टमा यो के अरे तिम्रो ट्रेडिसनलपट्टि गएन म होइन मैले चाहिँ यो अलिकति फाइन आर्ट त फाइन आर्ट लिएँ तर यो चाहिँ तिम्रो हाम्रो ट्रेडिसनल नेवारी पौवापट्टिको हो होइन तर यो चाहिँ मैले पछि चाहिँ बनाएको यहीँ आएपछि बनाएको पद्मपानी लोकेसर तर यसको ओरिजिनल चाहिँ तिम्रो सिद्धिमुनिको हो क्या अरे होइन अनि तर यसको हिस्टोरी एकदम पुरानो हो क्या टाइम चाहिँ युजली टाइम चाहिँ कति लाग्यो यसलाई बनाउनलाई चाहिँ? यो बनाउनलाई याद छ तिमीलाई? खै मैले त्यसरी त्यो गरेन तर टाइम फेज चाहिँ टन्नै त्यो एक्ज्याक्ट आवर क्यालकुलेसन चाहिँ भएन है तर केही अब एउटा रफली एउटा त होला नि 10 घन्टा 15 घन्टा अथवा 20 घन्टा जति होला, ओके 20 घन्टा जति होला किनभने त्यो फर्स्टमा तिम्रो पेन्सिलले सब स्केच हुन्छ त्यो पछि अनि फेरि त्यसलाई पेनले गर्यो अनि यो पेन एन्ड इङ्क हो होइन तर यसमा कति mix डिटेलिङ medium धेरै पनि छ, डिटेलिङ पनि छ exactly, यसमा डिटेल पनि छ है डिटेल छ ओके वाट मोर अनि यो त तिम्रो आफ्नै यो चाहिँ मेरो स्टेसन स्टेसन होला यो चाहिँ मेरो स्टेसन यतापट्टि अनि यहाँ पहिला अर्को साथी पनि काम गर्थ्यो अर्को अहिले चाहिँ म एक्लै छु तर कस्तो भने यो चाहिँ मलाई मैले चाहिँ त्यही भनिहालेँ नि यो स्टुडियो भन्दा पनि टाइपको मेन चाहिँ फोकस तिम्रो कम्फर्ट तिम्रो ग्यालरी आएको जस्तो होस् मेरो मेन चाहिँ तिमी अनि वान टु वान कन्भर्सेसन गर्दाखेरि पनि तिम्रो त्यही त फिल आउँछ नि त तिम्रो स्टुडियोमा गयो भने कस्तो भने तिम्रो ऊ जस्तो भयो क्या त्यो फ्याक्ट्रीमा गयो अनि यो गरिदिए भने जस्तो भन्दा नि तिमी आऊ वेलकम होइन प्रपरली बस्छ वाट यु फिल लाइक अनि कति चिजमा चाहिँ मैले पनि रेकमेन्ड गर्छु क्या मान्छेहरूलाई होइन ए यो यस्तो छ ल प्लस यो त तिम्रो आइडिया भयो तर यसलाई पनि अलिकति राम्रो गर्न सक्छ नि त प्लस आइडियाहरू दिन्छ तर अफकोर्स त्यो के भनौँ न एज अ क्लाइन्ट आइसकेपछि उनीहरूको पनि त अब सेन्सिटिभ कुरा हो नि त अब फर एभर टाइपको हुने तरिकाले चाहिँ त्यो हुने बित्तिकै तिमीलाई पनि धेरै प्रेसर हुन्छ अब अफकोर्स एट द सेम टाइम अब ट्याटु हान्नेहरूलाई भनौँ न त्यो भनौँ न जसकोमा बडीमा हान्छ उसलाई पनि त एज अ क्लाइन्ट उसलाई पनि त धेरै सोच्नुपर्ने कुरा हुन्छ नि त होइन सो देयर इज लट अफ थिङ्स है एक्ज्याक्टली त्यो भनेको त तिम्रो अब यसको लागि चाहिँ एकदम प्रिभिलेज खालको वर्क हो क्या मैले गरेर चाहिँ किनभने तिमीले ट्याटु बनाएर होइन अब तिमी सपोज अब 10 वर्ष मैले भेटेन तै पनि तिमीले क्यारी गरेर यो देख्न सक्छ ए यो मान्छेले भने चाहिँ त्यो त मेमोरीमा लङ लास्टिङ हुन्छ क्या अनि त्यो पनि भयो प्लस अनि यसमा चाहिँ तिम्रो हाई रिस्क हाई रिवार्ड टाइपको हो क्या इनकेस अलिकति केही बिग्रियो भने छ्यास्सो गयो भने सक्यो भने यसो हात चिप्लेर उतातिर गयो भने उतातिर गयो भने हैरान त्यो पछि चाहिँ अनि लेजर गर्ने कि त्यसलाई अब अहिले चाहिँ अलिकति ऊ भयो क्या तिम्रो मान्छेहरूले लेजर गर्छ ब्लास्ट ओभर गर्छ यसलाई कभरअपहरू गर्छ त्यो त्यसमा ठुलो इस्यु मान्दैन होइन तैपनि एटलिस्ट तिम्रो फर्स्ट ट्याटु चाहिँ जहिले पनि मान्छेले अब मेरो कतिवटा क्लाइन्टको यिनीहरूले सबै रिकमेन्डेडहरू नै आउँछ क्या म कहाँ अफकोर्स मेरो रेगुलर क्लाइन्ट त भइहाल्यो तर उसको पनि रेकमेन्डेड अनि प्लस यो ठाउँ नै पुरानो भयो नि त अनि त्यो हिसाबले लेगेसी पनि सर्टेन लेगेसी छ हैन अनि यो चाहिँ मेरो मैले आफैले बनाएको मेसिन है यो चाहिँ के भन्छ मैले एउटा उसमा धेरै उसमा आर्टिकल पढेको थिएँ तिमीले चाहिँ फर्स्टमा ट्याटु सुरु गर्दाखेरि चाहिँ पेनले समथिङ के बनाएको भनेवाला त्यही हो कि के पेनले होइन तर पेनको समथिङ के निकालेर चाहिँ समथिङ होइन त्यो मेरो क्यासेट प्लेयरको लिएर हुन्छ नि क्यासेट प्लेयरको मोटरले किनभने मैले देखेको थिएँ अनि मैले एउटा ल यो क्यासेट प्लेयरको के अरे मैले यस्तै खाले चाहिँ देखेको थिएँ अनि ल वाइ नट भने यही चाहिँ मेरो फर्स्ट होइन तर यो मैले बनाएको लास्ट टाइपको हो क्या अनि यो पछि भेरिएसन भनौँ न भर्सन 1 भर्सन 2 टाइपको यो मोटर त प्लाट फुट्ने हो नि ताते ओभर हिट भएपछि गइहाल्यो नि अब त्यो मेसिनले सोच न अब अहिलेको रिफाइन अहिलेको टेक्नोलोजी कहाँ पुगिसक्यो 20 वर्ष अगाडि हाम्रोतिर होइन अनि के हुन्छ र अनि यो त कति फुटेको तर यसलाई चाहिँ मैले मेमोरी टाइपको क्या अब जहाँ गए पनि एउटा दामी भने एउटा स्टार्टिङ पोइन्ट भनौँ अलि जतिवटा नयाँ टेक देखे पनि लास्टमा हे स्टार्ट चाहिँ यहाँबाट गरेको मान्छेले कतिले सोच्छ नि त्यसमा हिस्ट्री छ नि त होइन मैले यसले पनि सुरु गरेँ भने अबको 5 वर्ष 10 वर्षपछि सोच त त म्युजियम पिस खाले मान्छेहरूले के हो यो मेसिन यसरी अफकोर्स प्रिजनमा अझै पनि यसरी गर्छ होला होइन तर त्यहाँ पनि अलि त्यो टेक्नोलोजी त हाइफाई नै भइसक्यो तै पनि त अब कतिवटा ठाउँहरूमा त्यो स्टिल भनौँ न त्यही के अरे टाइपले गर्ने त अराउन्ड 2004-05 तिर हो कि भनेपछि त 20 वर्ष त भइसक्यो है एटलिस्ट टन्नै
अनि यो वलभरि भित्ताभरि के हो के अरे डिजाइन नै डिजाइन छ सुदीप सबै तिमीले बनाएको होइन सबै बनाएको अनि अलमोस्ट एभ्रिथिङ हेज बिन ट्याटुड है है एभ्रिथिङ हेज बिन ट्याटुड कुनै स्पेसल भनौँ न यसबाट चाहिँ कुनै स्पेसल एउटा एउटा दुईटा चुज गरेर जहाँ चाहिँ तिमीलाई चाहिँ यो हान्दाखेरि चाहिँ दामी फिल भएको थियो अथवा यो चाहिँ एकदमै खत्तम भएको थियो अथवा समथिङ केही एक्सपिरियन्स छ त्यस्तो छैन त्यस्तो छैन एभ्री ट्याटु ओनर के अरे अब जससँग ट्याटु छ नि दे आर अल प्राउड है है अफकोर्स त्यसमा भनेको अब यसमा त तिम्रो यस्तो स्पेसल भन्ने केही छैन I mean, सबै कुनै एउटा- सबै स्टोरी टेलिङ टाइपको हो त्यो पनि अनि हो प्लस है। मैले यो चाहिँ मैले क्या याद भयो किनभने यो मैले ट्याटु बनाएको यो त मैले साँच्चै इन्स्टामा पनि कहाँ मैले exactly, देखेको थिएँ हो उसको यो मान्छेलाई मैले चिनेको थिएन होइन उसको अँ, छोरालाई मैले ट्याटु बनाइदिएँ अनि कति वर्षपछि त्यो बुढा आयो अनि मैले के भने नि वेट आई नो यु भने यस्तो हेरेको यो फोटो र त्यो फोटो त्यो बुढाको ए, मिले क्या। अनि okay. हि गट लाइक वाट त्यस्तो खालेको सरप्राइज हुन्छ नि अँ, अनि अँ, पछि फेरि आयो अनि फेरि सेकेन्डचोटि पनि आयो उसको छोरा उम्, सेकेन्ड ट्याटु बनाउन उम्, त्यो भयो अनि यहाँ छ दुई तिनवटा अब अहिले यो रिसेन्टलीहरू यो मान्छेको अब आफ्नै इज समथिङ स्पेसल फोर्स टाइपको अनि हाम्रो फर्कीको छ कि छैन यहाँ फर्की पनि हानेको थियौ तिमीले होइन? फर्गी चाहिँ मैले स्केच चाहिँ गरेको छ है फर्गी टाइम छैन मैले अस्ति एउटा ओल्ड ट्राफोर्डवाला चाहिँ मैले ट्याटु देखेको थिएँ तर त्यो कस्तो भने तिम्रो फर्स्ट डे हाने होइन अनि अलिकति त्यसको के भन्छ यो अलि रेडनेस बढी भएर मैले फोटो खिचेँ भोलि आउँछु भन्दै थिएँ त्यो मान्छे आएन अनि त्यसपछि अनि यता पनि छ है यता यता पनि पनि छ धेरै पुरानो। धेरैहरू छ अनि केही याद छ फर इक्जाम्पल एकदमै लङ्गेस्ट सेसन हानेको मलाई अब एउटा पुरानो आर्टिकलमा एउटा के अरे नेपाली टाइम्समा देखेको थिएँ कि तिमीले जुन चाहिँ जाट्समा काम गर्दाखेरि के ए धेरै अगाडि त्यो छ। त्यो त्यहाँ चाहिँ लेखेको रहेछ तिमीले चाहिँ अनि वाट्स यु लङ्गेस्ट ट्याटुएसन भन्दा तिमीले चाहिँ 13 आवर्स भनेर रहेछ अनि 13 त लेखाएको थियो 13 हो र प्लस होला हो र सायद, त्यहाँ किनभने- चाहिँ उसमा ए हो। एटलिस्ट त्यो आर्टिकलमा चाहिँ 13 लेखाएको छ क्या ए तर त्यो दाइ कुनै, चाहिँ अँ, हङकङ गइरहेको थियो होइन मलाई याद छ क्या अँ, हङकङ गइरहेको थियो अनि उसँग लास्ट डे मात्र अनि ल ल ल गरौँ वाइ अँ, नट okay, भनेर okay. अब जोसै जोसमा 13 आवर्स स्ट्रेट उम्, अझ मेरो विचारमा बेसी होला है? बेसी हुनसक्छ तर एटलिस्ट उस आर्टिकलमा चाहिँ 13 लेखाएको छ तर कति 15 20 कति होला त्यस्तै 17 है? 17 ओहो, 17 घन्टा non जति हो stop. कि नन स्टप त्यहाँ अफकोर्स हल्का break त बिच बिचमा लन्च भइहाल्छ। ब्रेक त्यस्तो भइहाल्छ तर सोच न त्यो टाइममा त्यो बेलामा अहिले जस्तो रिफाइन मेसिनहरू पनि थिएन नि हुन्छ नि अब अफकोर्स त्यो गर्ने भनेर त्यो एउटा डेडिकेटेड टाइपको अँ। कमिटेड क्या अब मान्छेले पनि ल गरौँ न त भन्दाखेरि थाप्नेहरू पनि त्यस्तै हो नि अब त्यो त्यही। गर्नेले म मात्र गर्छु भनेर त भएन नि त्यही त त। थाप्नेले पनि त त्यो उसले पनि सहनु dedication, सक्नु of पर्यो course, त्यो डेडिकेसन भनेको भने तिम्रो कमिटमेन्ट दुवैतिरबाट हुनुपर्छ क्या यो चिजको रमाइलो यही छ एकजना मात्र गर्छु भन्दाखेरि पनि दुईतिर यो डुएल है? हुन्छ नि उम्, कमिटेड दुइटै committed कमिटमेन्ट नै हुनु पर्यो। दुईतिरको चाहिने क्या उम्। अनि यता पनि यो धेरै छ। फ्रेमहरू छ सुदीप के छ यो फ्रेमको चाहिँ ए अवस्था यो फ्रेम यस्तो हो मेरो यो स्टिल यो प्रोसेस भइरहेछ है भनेपछि यो अहिले wall मा चाहिँ यो अझै wall still चाहिँ आउँछ, अफकोर्स है? यो सबै अँ। भिन्टेज टाइपको यो तिम्रो कस्तो नि ग्यालरी त्यही त मैले अघि तिमीलाई भने नि यो स्टुडियो हो तर मलाई ग्यालेरी क्या अँ। गर्न मन लागिरहेको चाहिँ त्यो हो होइन अब तिम्रो के भन्दा मान्छे आउँदाखेरि ग्यालेरी हो नि त हेर्दाखेरि पनि वाह अँ एक्ज्याक्टली हुन्छ नि गएर कुनामा बस्नु मात्र बस्नु नपरोस् Exactly, ताकि त्यही भनौँ अब भएर एउटै यो- फोटोमा यो कतिवटा उम्, लाइब्रेरी बनाउनुको कारण त्यही त, पनि त्यही हो त्यही त। होइन हुन्छ नि त्यो छ अनि थोरै हामीले अहिले तिमीले सोधिहाल्यो मर्च पनि अलिअलि गर्न खोजिरहेको छ है अँ। के अनि यहाँ कस्तो कस्तो कोलाबोरेसन छ सुदीप यसमा यो आर्टिस्टहरूको हो सबै है यो चाहिँ यो हाम्रो जोरेन साङ्कुल भन्ने यो स्विस आर्टिस्ट हो है स्विस आर्टिस्टको हो ऊ एकदम पायोनियर जापानिजमा इज बिन लाइक 30 years प्लस है एन्ड द सेम फिल्ड त्यो भनेको त तिम्रो डेडिकेसन हो नि यार 20-30 वर्ष एउटै कुनै पनि फिल्डमा क्या क्राफ्टमा तिम्रो एक्ज्याक्टली अफकोर्स अब मैले त सबै अलमोस्ट स्टाइल गर्छु होइन उसले चाहिँ नो आई फोकस माई होल करियर इन एरिया है। समथिङ भने त्यो भने त तिम्रो त्यो लेभलको डेडिकेसन भने त ओह अनि यहाँ छ अनि यहाँ पनि अलिअलि रहेछ होइन हल्का मर्चहरू उम्, सो आफ्नो मर्चहरू उसको छ। आफ्नो अँ। डग्सकै मर्च भयो यो चाहिँ यो होइन? चाहिँ भाइ हो है मेरो अँ। एकदम ब्लड ब्रदर जस्तै हो उता नाम पनि हानिदिउँ न ट्याटु जङ्सन टाटु जङ्सन रोजन हाम्रो रोजनलाई एकदमै है बिग साउट आउट बिग साउटर है रोजनलाई अँ। है डिफ्रेन्ट कलर अनि भेरिएसनमा यो चाहिँ ऊ तिम्रो यो सबै आर्टिस्ट अँ। यो चाहिँ यो तिम्रो हामीसँग मात्र हो क्या यसको कलेक्सन यो चाहिँ अँ। तिम्रो अब एभ्रिडेको टी सर्ट होइन कि तिम्रो यो आर्ट हो क्या हुन्छ त्यही नि त। अब यो छुट्टै छ यही आर्टिस्टको भयो कोलाबोरेसन हुँदैछ यो जस्ट स्टार्टिङ हो अहिले है जस्तै मान्छेहरू आउँदाखेरि फर इक्जाम्पल भनौँ ढोकाबाट छिरेर लेट्स चाहिँ एज अ ट्याटो बनाउने भनेर चाहिँ अब युजली प्रोसेस चाहिँ अब तिम्रोमा कस्तो हुन्छ आइसकेपछि फर्स्ट थिङ फर्स्ट हेभ अ सिट मेक यर सेल्फ कम्फर्टेबल हो क्या मेरो चाहिँ त्यो हुनासाथै मान्छे अलिकति काम भयो होइन? एक्ज्याक्टली अनि Exactly. त्यो भएपछि म चाहिँ जहिले पनि मान्छेलाई
मेक योर सेल्फ कम्फर्टेबल एन्ड रिल्याक्स है फर्स्ट थिङ फर्स्ट अँ। अब अफकोर्स मेरो पुरानो क्लाइन्टहरू छ भने त त्यो डिफ्रेन्ट स्टोरी भइहाल्यो होइन त्यसपछि वी हेभ डिफ्रेन्ट वे अफ कम्युनिकेटिङ अनि त्यो आफ्नो ठाउँमा छ नयाँ कोही आएछ भने चाहिँ म फर्स्टमा चाहिँ रिल्याक्स हुनु मान्छेलाई भन्छु कि त्यही भएर पनि मैले यो स्टुडियोको भाइबै यस्तो रिल्याक्सिङ टाइपको बनाउनु त्यसले पनि धेरै म्याटर गर्छ नि किनभने अब तिमी 4-5 घन्टा अब तिम्रो त्यो उसमा टेबलमा बसिसकेपछि अब अलिकति राम्रो म्युजिक छ राम्रो कम्बिनेसन छ अनि राम्रो भन्न अब इन्भाइरोमेन्ट छ हुने बित्तिकै त्यो हुनासाथै तिमी कम्फर्टेबल भइहाल्छ तिम्रो अब यो ठाउँ भनेको तिम्रो हाउस अफ पेन हो क्या दुख्दैन भन्ने त्यो आई डोन्ट ट्रस्ट नो बडी होइन त्यस्तो भन्छ कसैले भने चाहिँ अब तर त्यो हुनासाथै तिमीले त्यो मान्छेले त्यो भनिहाल्यो अघि भन्यो कति डेडिकेसन छ क्या त्यो अब बनाउनेको आफ्नो ठाउँमा छ होइन त्यो मेरो कन्सन्ट्रेसन त्यो आफ्नो ठाउँमा छ लिनेको पनि त छ नि यार एउटै ठाउँमा तिमी 6 घन्टा बस्ने भने त अर्कै कुरा हो क्या त्यही भएर मान्छेले भन्छ यु मस्ट फिल एकदम मेक योर सेल्फ कम्फर्टेबल हो क्या फर्स्टमा चाहिँ त्यो भएपछि अनि सबै त्यहाँबाट सुरु हुन्छ फर्स्टमा चाहिँ अब मान्छेलाई मैले फर्स्टमा त रिल्याक्सै गराउनु खोज्छु क्या अनि त्यो पछि अब उनीहरूको आइडिया के हुन्छ होइन अनि त्यसमा अब प्लस माइनस मैले के गर्न सक्छ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि एउटा मान्छे आइरहेको हुन्छ सानो तर मैले चाहिँ अहिले मान्छेहरूलाई के भनेर कन्भिन्स गराउँछु भने डोन्ट से सानो सानो यस्तो होइन क्या थिङ्क फर आफ्टर 5-10 इयर्स पनि क्या होइन बुझ्यो नि अब अहिले त सानो सानोको एकदम चलन चलिरहेको छ यो ट्याटु तर अब त्यो पनि एउटा छुट्टै हो होइन अफकोर्स सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ होला तर मैले चाहिँ मान्छेहरूलाई के भन्छ नि टेक इट द्याट इट लास्ट लङ खाले क्या त्यो भएपछि तिमीले एक्चुअली हानेपछि रिग्रेट त भएन नि अनि त्यो मान्छेहरूलाई अब कन्भिन्सै भनेर कन्भिन्स त होइन अब उनीहरू जो आउँछ एटलिस्ट आई विल सो देम माई वर्क होइन यो हो मेरो टाइपको अनि मेरो टाइपको होइन भने चाहिँ सरी होइन त्यो चाहिँ बेस्ट हो क्या हुन्छ नि किनभने पछि गएर यो हुनुभन्दा सबैभन्दा बेस्टै यो मेरो टाइपको होइन भनेपछि वाट आई एम त्यो कन्भिन्सै गर्न परेन नि त धेरै होइन त्यो अनि त्यो पछि बिस्तारै अब डिजाइन फाइनलाइज भएपछि अनि मैले चाहिँ टाइम दिन्छ त्यो दिनको लागि अनि प्लस माइनस अब अफकोर्स तिम्रो डिजाइनमा अलिकति के चेन्ज गर्नु पऱ्यो होइन अनि म्याक्सिमम् चाहिँ अब त्यो काम हेरिसकेपछि कन्भिन्स भएपछि दे ट्रस्ट क्या त्यो भएपछि चाहिँ आनन्द भयो नि त तिम्रो ट्रस्ट भइसकेपछि मान्छेले के भने काम गरे जस्तै भएन क्या त्यो भएर त अनि रमाइलो छ नि त प्लस मैले चाहिँ के भन्छ भने हेर तिम्रो सबैको चिज आफ्नो तिम्रो प्रोफेसनलिजम छ होइन एटलिस्ट मेरो आइडियामा चाहिँ तिमीलाई यो गर्दा हुन्छ नि अनि कतिजना चाहिँ यस्तो हुन्छ नेचर अनुसारको पनि अब तिमी पर्सनालिटी हुन्छ नि पर्सनालिटी तिम्रो कस्तो के खालको ट्याटु तिमीलाई म्याच गर्छ त्योदेखि लिएर होइन सबै जस मैले गर्न सक्ने सजेसनहरूदेखि लिएर एट द एन्ड अफ द डे चाहिँ उनीहरूलाई आई कुड ह्याभ द बेटर अप्सन भन्दा पनि त्यसलाई नै वाइ नट मेक इट बेस्ट खाले क्या त्यो बरु टाइम लिने अफकोर्स त्यो पनि हो त्यो गरेर हुन्छ सो त्यो फर इक्जाम्पल अब त्यही त हो नि अब आजकलको धेरै मान्छेहरू अब ट्याटु इन्डस्ट्रीमा भनौँ न इन्ट्रेस्टेड भइरहेछ अब कोही अब नयाँ आउने भनौँ न साथीहरूलाई नयाँ आउने भाइहरू अथवा जो होस् होइन यो अपकमिङ आर्टिस्टहरू अपकमिङ अब भनौँ न आफ्नै ट्याटु स्टुडियो खोल्नुको लागि चाहिँ खोल्नमा लाग्यो भने चाहिँ कस्तो सजेसन तिम्रो अब एक्सपिरियन्सबाट चाहिँ अब केमा ध्यान दिनुपर्ने होला उनीहरूलाई चाहिँ हेर तिमीलाई फर्स्टमा मैले के भने नि स्टुडियो खोल्ने होइन कि फर्स्टमा चाहिँ तिमी कामै गर्नु पर्यो अर्कोमा गएर एक्सपिरियन्स कसरी डे टु डे कसरी एक्ज्याक्टली तिम्रो म्यानेजमेन्ट हो क्या जे चिज पनि अनि मान्छेहरूले चाहिँ म स्टुडियो खोल्छु अब तर त्यस्तो पनि होला आफ्नो ठाउँमा होइन तर अब तिमी आउने यु वान कम एन्ड जस्ट लिभ इट हो कि यु वान कम बी देयर त्यही त होइन त्यस्तो खाले अब मेरो विचारमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ के भने तिमी अब स्टुडियो खोल्नलाई पनि त लेजिट हुनु पऱ्यो नि आफूमा कति छ भन्ने क्यापेसिटी त्यो हेर्नु पऱ्यो अनि प्लस अब त्यही हो त्यो अलिकति अरूकोमा काम गर्नु पऱ्यो मेरो विचारमा गएर कामै भन्दा नि इन्टर्नसिप टाइपको क्या इन्टर्नसिप लियो भने चाहिँ तिम्रो त्यो पनि प्लस कस्तो भने इन्टर्नसिप लियो भने तिम्रो धेरै चिजको आइडिया हुन्छ तिम्रो फर्स्टमा क्लिनिनेस सेनिटाइजिङ त मस्ट हो है तिम्रो यो इन्डस्ट्रीमा भनेको चाइनिज सेनिटाइजिङ बेला बेलामा चेन्ज हानिराख्नु पर्ने हुन्छ सबै कुराको है यु आर लाइक अलमोस्ट डक्टरै खाले हो क्या होइन तिमी ओपन उनसँग खेलिरहेछ भनेपछि त्यहाँ तिम्रो त्यो लापरवाही गर्ने त यु डोन्ट ह्याभ लाइक रुम फर एरर केही भएर इनकेस तिमीलाई आयो भने त होइन त्यही भएर तिम्रो त बिफोर पनि हेर्नु पर्यो स्किन कन्डिसन कस्तो छ त्यसपछि अनि त्यो आफ्टर पनि अब भनौँ न त्यो हानिसकेपछि चाहिँ वाट काइन्ड अफ मेजर्स वाट काइन्ड अफ भनौँ न सेफ्टी होइन आफ्टर केयर पनि हेर्नु पर्यो सबै त अनि तिम्रो स्किन टाइप पनि हुन्छ है कतिजनालाई एलर्जी हुन्छ त्यही भएर अब
यो स्टुडियो खोल्ने कुराबाट यहाँ आयो तर अफकोर्स अँ। द्याट्स इट इज बिग पार्ट अफ इट होइन है। तर मैले चाहिँ के भन्छ नि मान्छेहरूलाई यहाँ म कहाँ आएर त्यही भएर एउटा फर्म हुन्छ क्या अँ। त्यो फर्ममा चाहिँ एभ्रिथिङ आई आस्क है अँ। तिमीसँग मेन द अन्डर एज लाइक म ट्याटु गर्दैन है अँ। आई रादर से टु देम 20 इज गुड क्या अँ। होइन डिसिजन मेकिङदेखि लिएर सबै सबै अलिकति कुरा राम्रो भयो नि त मोर मेच्योर्ड भयो एक्ज्याक्टली है तिमी अँ। 16 वर्षमा नि गर्न त गर्ला अरे के अरे बाआमाको पर्मिसनले तर प्लस तिमी अलिकति बेसी हुन साथै ओ आई कुड हेभ डन बेटर त्यस्तो है अनि प्लस स्किन टाइपदेखि लिएर होइन तिम्रो केही डिजिज छ कि छैन होइन टन्नै हुन्छ नि अहिले त यहाँ अब तिम्रो यो हेपाटाइटिसदेखि लिएर हेपाटाइटिस त नहोला यहाँ होइन तर तिम्रो अरू चिज यो डायबेटिकदेखि लिएर होइन मेनी स्किन रिलेटेड डिजिजेस अनि त्यो छ त्यो भयो भने नि अनि यहाँ हाम्रो चाहिँ सबै छ क्या यो छैन यो छैन वी चेक एभ्रिथिङ टिक भनेपछि सबैले टिक यु हेभ भइसकेपछि टु मात्रै यु हेभ टु पास त्यो त्यो ड्राइभिङ लाइसेन्स जस्तै हो क्या तिम्रो यु हेभ टु पास दिस एन्ड देन वी मेक द ट्याटु त्यो हो तर त्यो तिमीले भनिहाल्यो नि त्यो स्टुडियो खोल्ने कुरामा चाहिँ फर्स्टमा चाहिँ अब आफू गएर अरूकोमा सिक्ने हेर्ने है मेन कुरा त्यो पनि म पनि त्यही गरेको है आई हेभ बिन 10 इयर्स है बिफोर आई हेभ माई ओन स्टुडियो हियर होइन त्यो भने मैले एभ्री डे अब तिम्रो स्टुडियो खोल्ने मात्र अब मैले भनिहालेँ कि यु वान कम गो त्यो आफ्नो ठाउँमा छ त्यो भनेको अर्कै कुरा भयो होइन तिमी यु वान कम स्टे होइन त्यो भने त्यसको लागि चाहिँ टाइम दिनु पर्यो होइन तिमीले इनिसिएटिभ कुरादेखि लिएर बेसिक क्या क्लिनिङ होइन सेनिटाइजिङ क्लिनिङ म्यानेजमेन्ट अनि देयर आर लट अफ थिङ्स त्यही त है पङ्क्चुअलिटी मेन त डिसिप्लिनै होला नि सबैभन्दा ठुलो कुरा डिसिप्लिन हो जे चिजमा पनि होइन र यो फिल्ड भनेको तिम्रो 9 to 5 8 to 4 होइन दिस इज लाइक डिफ्रेन्ट लाइफस्टाइल क्या होइन तिमी युआर त्यो कमिटमेन्टै डिफ्रेन्ट खालको कमिटमेन्ट चाहिन्छ क्या म जान्छु काम गर्छु 9 to 5 अथवा 8 to 4 त्यो होइन यसमा भन्छ तिमीलाई यो बिफोर म्याथ आफ्टर म्याथ यो भन्छ नि त्यो सबै हुन्छ क्या यसमा के नि तिम्रो डिजाइन बनाउनेदेखि लिएर यसमा त तिम्रो यो यति वर्किङ आवर भन्ने नै हुँदैन क्या तिम्रो त्यो अब त्यसको लागि चाहिँ हाउ मच यु आर इन्टु द आर्ट क्या होइन तिमीलाई यो प्यासन हो कि तिमीलाई यो अर्को देखेर गर्न मन लाग्यो हो कि हुन्छ नि अनि के भन्छ अफकोर्स एउटा अब एउटा कुनै ठाउँमा गएर इन्टर्नसिप अथवा कुनै ठाउँमा गएर काम गर्ने आफ्नो ठाउँमा भयो अनि त्यो अनुसारले क्लाइन्ट बेस त बिल्ड गर्नु पऱ्यो नि त होइन किनभने लास्टमा त त्यसबाट चल्ने एउटाको तिमीले अघि भने जस्तो अब अघि तिमीले उसको स्टोरी भने अनुसार अब छोराको ट्याटु देखेर बाउ आयो समथिङ अथवा चिन्यो त्यो टाइपले के एउटा अनि कतिवटा तिम्रो क्लाइन्ट कतिवटा रेकमेन्डेसन होला होइन भनेपछि अब तिम्रो एउटा एटलिस्ट एउटा क्लाइन्ट लिस्ट अब एउटा एटलिस्ट अन्डर द बेल्ट के त हुनु पर्यो नि त्यो भनेको त तिम्रो त्यही त त्यो डेडिकेसन अघि मैले कुरामा गरेँ डेडिकेसन डिसिप्लिन तिम्रो अब कोही त्यस्तो पनि होला क्या मलाई क्या गर्न मन लाग्यो मैले एकजना दाइ धेरै अगाडि चिनेको थिएँ क्या उसले भनेकै थियो आई वान डु ट्याटुज फर 2 to 3 years भनेर अनि त्यसपछि हि डिड इट हि गट द एक्सपिरियन्स अनि हि डिड समथिङ डिफ्रेन्ट है मलाई चाहिँ त्यस्तो चाहिँ म होइन मलाई चाहिँ त्यस्तो होइन मलाई अर्कै गर्न मन छ अफकोर्स अनि मेन कुरा आफ्नो क्लाइन्ट बनाउनलाई भनेको तिम्रो फर्स्टमा आफू डिसिप्लिन हुनु पऱ्यो क्या यो चिजमा होइन तिमीले अब त्यो त्यस्तो होइन सबै चिजलाई कमिटेड हुनु पर्यो अनि त्यसपछि यो पनि तिम्रो माउथ टु माउथ एडभर्टाइज जस्तै होइन अब मैले तिमीलाई राम्रो गरेँ अनि यु गेट लाइक उसकोबाट उसको very very excited आज चाहिँ हाम्रो स्टुडियोमा हुनुहुन्छ सुदीप खड्का चाहिँ सुदीप इज the owner of Docs Tattoo and has been doing in the tattoo business for about 15 to 20 years हैन सुदीप के छ हाल खबर सब ठिक छ यार अनि वेलकम टु द एपिसोड थ्याङ्क यू सो मच अनि अब सुदीप अब अफ कोर्स आफ्नो जर्नीको बारेमा भनौँ न अब यहाँ फिल्मको बारेमा डक्स ट्याटूको बारेमा त कुरा गर्दै गरौँला हैन बट अपार्ट फ्रम द्याट अब नेपालमा हुँदाखेरि चाहिँ अब ट्याटूमा जानु भनौँ न त्यो इन्डस्ट्रीमा जानुभन्दा अगाडि पनि अब वाट इन्सपायर्ड यु होइन हाउ डिड यु गेट इन्टु द्याट अलिकति त्यसको बारेमा अलिकति भनिदेऊ न खासमा यस्तो छ ट्याटू इज लाइक समथिङ आई हेभ नेभर थट है खासमा सबैजनाको त्यही हो इट्स लाइक अदर डेस्टिनी तर म चाहिँ आर्टमा चाहिँ आई वाज रियली ड्र्याग्ड मेन चाहिँ मलाई जहिले पनि त्यो एउटा मेमोरी हुने कुरा चाहिँ गणेश मानको पेन्टिङ थियो क्या लाइक ब्याक इन द डेज है देयर वाज अ नेम कल बारा
अनि साइन चाहिँ सिग्नेचर चाहिँ 12 भनेर लेखिरहेको हुन्थ्यो ओके अनि आर्टिस्टको सिग्नेचर एक्ज्याक्टली आर्टिस्टको सिग्नेचर लेटर आई ह्याड द अपर्च्युनिटी टु टेक द क्लास विथ हिम फर नट द्याट लङ पिरियड अफ टाइम तर अलिकति टाइमको लागि चाहिँ म गएँ उहाँको उसमा इन्स्टिच्युटमा बाबु राजा देउला है अनि त्यो आर्ट चाहिँ कस्तो मेरो त्यो ड्र्यागिङ मी कसरी भन्दाखेरि त्यो गणेश मान चाहिँ तिम्रो स्पिच दिइरहेको टाइमको हो क्या त्यो 46 त्यो होला त्यो 56 साल के अरे 46 मा प्रजातन्त्र आउँदाखेरि अनि उसले चाहिँ समथिङ त्यो ठुलो स्वरमा भाषण दिइरहेको अनि त्यो फोटो एउटा मात्र थियो होइन ठुलो क्यानभासमा एउटा मात्र त्यो हेर्दाखेरि पनि वाह है त्यो तिम्रो जो पनि मान्छे जाँदाखेरि हुन्छ नि बाटोमा आई गेस एभ्रीबडी वुड लाइक त्यसले त्यो एउटा सर्ट इन्स्पिरेसन होइन एक्ज्याक्टली त्यो पुलिङ म्याग्नेट हुन्छ नि म्याग्नेट थियो क्या त्यो आर्टमा अनि म चाहिँ वाह आई वाज अलवेज लाइक ए त्यसरी हो खासमा फर्स्टमा मलाई थाहा भएर चाहिँ आर्टमा अनि पछि चाहिँ अनि बिस्तारै अलिअलि बनाउन थालेँ तर अर्ली त्यो 3 क्लास 2 क्लासतिरको कुरा हो कि है स्टार्टेड भेरी अर्ली देन त्यो आई लाइक टु ड्र के अलिकति अनि स्कुल डेजमा आई वाज गुड है आई हेभ टु से द्याट ओके अरू केहीमा चाहिँ थाहा त पऱ्यो नि एक्ज्याक्टली अरूमा चाहिँ होइन ड्रइङ चाहिँ आई वुड लाइक अनि त्यो आई वाज गुड अल्सो एट द्याट अनि त्यसपछि अब अनि सानैबाट त्यो भनौँ ड्रइङतिर भयो अनि स्कुलिङ पनि तिम्रो के अरे आर्ट्समै गर्यो होइन तिमीले पछि यो यस्तो हो मैले के अरे फाइन आर्ट्समा चाहिँ गरेँ के अरे आइएफए गरेँ अनि पछि बिए आइएफए भन्नाले के अरे इन्टरमिडिएट अफ फाइन्स ओके आर्ट्स त्यो अहिले आई थिङ्क अल्सो अहिले पनि हो आइएफए यो भोटाइटीमा होइन ललित कला क्याम्पस मैले त्यहाँ गर्दाखेरि चाहिँ आई हेभ अलरेडी स्टार्टेड मेकिङ ट्याटुज है त्यो चाहिँ कस्तो थियो भने द्याट वाज मैले पहिला चाहिँ यो उसमा कमर्समा पनि गरेको हो है अनि +2 त्यसमा त्यो सकाएर अनि यो त मेरो होइन रहेछ टाइप अफ यु नो इट नि त्यो फिल हुन्छ नि अनि पछि चाहिँ हुँदै गर्दाखेरि ट्याटुइङ आई वाज डुइङ अनि त्यो पछि आइएफए सकाएँ बिएफए पनि गरेको थिएँ बिएफए चाहिँ मैले ड्रप आउट पुरा गर्न सकेन ओके भनेपछि तिम्रो अब एकदमै कमर्सियल नै ट्याटुमा लाग्यो भनेर चाहिँ अब कुन चाहिँ तिमीलाई याद छ अब भनौँ न ट्याटु स्टुडियो जोइन गरेको फर इक्जाम्पल ट्याटु स्टुडियो जोइन गरेको भन्दा पनि यस्तो छ अर्ली 2004तिर होला ट्याटुमा चाहिँ एकदम त्यो हुन्छ नि वा त्यस्तो खाले त्यो एट्र्याक्टेड थियो होइन त्यो बेलामा त के कहिलेको कुरा 2004मा भने हाम्रो देशतिर के हो त्यतिखेर तर अराउन्ड 2006-07 तिर मेरो साथी थियो क्या जोन महर्जन एन्ड देन हि वाज क्वाइट बिग नेम है ज्याट चाहिँ हामीले खास त्यसरी गरेको हो अनि उसकोमा चाहिँ म चाहिँ एज अ एन्ट्रन टाइपको पनि प्लस हेल्पिङ अफकोर्स आफ्नो पनि थियो छन चाहिँ तर त्यसरी चाहिँ अराउन्ड 2006-07 तिर हो त्यो बेलामा चाहिँ ल स्टुडियो खोलेरै है हुन्छ नि त्यो भन्ने चाहिँ त्यो बेलामा थियो तर बिफोर त्योभन्दा अगाडि चाहिँ म घरमा पनि टन्नै गर्ने हो क्या टन्नै गर्ने भन्दा नि अब आई वाज ग्रोइङ अप इन पाटनको होइन एन्ड देन एभ्रीबडी न्यू एभ्रीबडी टाइप अफ त्यो नेपालमा कस्तो हुन्छ होइन अनि सबैलाई भेट्दाखेरि यसले बनाउँछ उसले बनाएछ भने लाइक माउथ मार्केटिङ त्यही त यहाँ भन्दा पनि त्यतिखेरको त के को अब वेब के अरे डिजिटल मार्केटिङ भने क्या त्यतिखेर त अब यसले यस्तो बनाउँछ त्यसले त्यही त हो नि एउटा म्यागजिन इफ विज टु गेट होइन त्यो हामीले पायो भने वाह त्यही त लाइक थिङ्क अब त्यो 2002-03 तिरको कुरा म्यागजिन हुने त वा यो त कहाँ हो नि हाम्रोतिर होइन मैले इन्टरनेटमा लिटरली याद छ त्यो बेलामा गुगलमा मेरो साथीले एउटा मलाई फोटो त्यो पेजको नाम चाहिँ एक्ज्याक्टली बिर्सेँ तर उसले मलाई 3-4वटा फोटोहरू दिएको थियो क्या ट्याटुको यस्तो पनि हुन्छ है इट वाज डिफ्रेन्ट लेभल खालि अनि के भन्छ त्यतिखेरको त अब अफकोर्स अहिले त मेसिन अब जे जस्तो भने पनि पाउँछ त्यतिखेरको मेसिन कस्तो थियो सुदीप फर्स्टमा तिमीले बनाएको भनौँ न अब गर्दाखेरि चाहिँ यस्तो त्यो मैले अघि त्यो जुन स्टुडियोमा राखिरहेको थिएँ नि त्यो एउटा चाहिँ मैले बनाएको वान अफ अ काइन्ड त्यो लास्ट टाइपको भयो होइन अब त्यो प्रोटोटाइप टाइपको भयो नि त होइन त्यो एउटा चाहिँ भयो त्योभन्दा अगाडि हाम्रो अहिलेको त यो फार डेभलप हुने तिम्रो त्यो माथि अहिले त एभ्री इयर दे आर इनोभेटिङ डिफ्रेन्टली होइन त्यो बेलामा चाहिँ तिम्रो कोइल खाली हुन्थ्यो है लाउड एकदम लाउड अनि त्यसमा फेरि तिम्रो यस्तो हुन्थ्यो निडल पनि आफैले बनाउनु पर्ने त्यो इट्स सो डिफ्रेन्ट अहिलेको मान्छेहरूले त वा यस्तो पनि हुन्थ्यो भने यस्तो खालि हो एन्टिक हो क्या एन्टिक त्यो अब कस्तो भन्ने तिमीलाई तिम्रो निडल पनि अब लाइनर पनि आफैले बनाउनु पर्ने युज टु निड टु नो होइन तिम्रो लाइनर बनाउनलाई के चाहियो एसिड चाहियो होइन अनि तिम्रो
सोल्डरिङ स्किल चाहियो अनि निडललाई पिन गरेर पहिला चाहिँ एकदमै सानोमा त्यो युज टु गेट त्यो घर टाइपको हो क्या सानो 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 अनि त्यसमा चाहिँ निडललाई ग्रुपिङ गरेर हाल्यो अनि सोल्डरिङ गर्यो क्या अनि त्यो निकालेर स्टेरलाइज गर्ने है त्यो पछि एउटा लाइनर हुन्थ्यो होइन अनि म्याग्नम बनाउने डिफ्रेन्ट स्टाइल त्यही निडललाई तिम्रो 4वटा जस्तो फ्ल्याट बनाए अनि त्यसलाई जिग ज्याक वेमा बनाए त्यो चाहिँ फिलिङ गर्नलाई छुट्टै बनाउनु पर्थ्यो क्या त्यो चाहिँ अघिको लाइनरले चाहिँ लाइन बनायो अनि यसले चाहिँ तिम्रो कलर फिल गर्यो त्यसरी अहिले त अब तिम्रो त्यो अहिले त झन् कार्ट्रिजहरू आएर यु डन्ट निड टु डु नथिङ क्या अहिलेको मान्छेहरूलाई त थाहा पनि हुँदैन होला क्या यु निड टु मेक द निडल्स ब्याक इन त्यसरी पनि क्या त्यो चाहिँ यु हेभ टु प्र्याक्टिस अब प्र्याक्टिस भन्दा पनि त्यो चाहिँ त्यो बेला अहिले प्र्याक्टिस होइन कि त्यो तिम्रो नेसेसिटी नै त्यही थियो क्या पाउँदैन थियो अनि त्यतिखेर अब अफकोर्स अब भनौँ न ट्याटु इन्डस्ट्री त्यतिखेर त अब प्राब्ली अन अ भेरी भेरी लो स्केल होला मान्छेले अब ट्याटु बनायो भन्ने बित्तिकै अब पर्सेप्सन हुन्छ नि त्यतिखेर त कस्तो थियो सुदीप अब अफकोर्स हामीले त थाहा थियो नि त्यति हामी पनि अब नेपालमा त्यतिखेर हुँदाखेरि त ट्याबले टाटु बनाएर टाइपको हुन्छ नि त एक्ज्याक्टली त्यही भन्नु लाग्छ ट्याटु बनाए सकियो टाइपको हो क्या है द्याट्स लाइक ओहो यो त अब के भन्ने त्यसलाई ल यो त बोयकट टाइपको हो क्या अन्त सोसाइटीबाट है एक्ज्याक्टली तिमीलाई यो ट्याटु बनाउन साथै ट्यापे टाइपको हो अन्त? तिम्रो यो आर्ट भन्ने त अब अहिले आएर भयो होला होइन तिम्रो ब्याक इन द डेज तिम्रो ट्याटु बनाउने तर त्यो बेलामा तिम्रो यस्तो पनि त्यो रेफरेन्सहरू पनि त्यस्तै थियो नि त हाम्रो सिनियर दाईहरू भनौँ अब हाम्रै त नभनौँ तर एनीबडी हु वाज ए सिनियर हु युज टु ह्याभ ट्याटु त्यो चाहिँ रक एन्ड रोलबाट इन्सपायर्ड हो होइन अनि रक एन्ड रोलबाट इन्सपायर भएपछि तिम्रो अलिकति केही न केही केमिकल सब्सटेन्स हुन्छ एटलिस्ट एउटा सर्टेन अनि तिम्रो त्यो लेभल गरेपछि अनि जङ्कीको हातमा ट्याटु देख्यो नि भने जस्तो खाले हो क्या तिम्रो आर्टलाई त त्यो लाइक यु सेड लाइक ट्यापे टिपेले बनाउने त्यस्तो खाले हो क्या ट्याटु हाने सकियो खाले हो अनि त्यो सोसाइटीबाट त तिम्रो बोयकटै टाइपको हो नि अहिले पो अब आर्टिस्ट छ होइन अब आर्टिस्ट भनेपछि वाह आर्टिस्ट लाइक यु गट द फेम होइन अनि प्लस अब युआर मेकिङ गुड लिभिङ आउट अफ इट भेरी गुड एक्चुअली टु बी अनेस्ट अब डिपेन्डिङ अन तिम्रो लेभल क्यालिबर होइन सबै हेरेर हो एक्सपिरियन्स एक्ज्याक्टली अल काउन्ट्स है तर पनि ओहो डिफ्रेन्ट स्टोरी पहिला त्यस्तो थियो अनि अब तिमी पहिला अब अलिकति जाज कुरा पनि निकाल्यो त्यतिखेर त अनि तिमीहरू त कन्भेन्सन पनि जान्थ्यो होइन अलिकति जजहरू पनि कन्भेन्सन गर्ने अलिकति कन्भेन्सनहरू पनि अब पार्ट लिने कस्तो एक्सपिरियन्स कस्तो भयो त्यतिखेर एक्ज्याक्टली त्यो अहिले त फनी है त्यो 2010 हो कि क्या हो हामीहरू गोवा गर्थ्यो है अनि इट वाज फनी फर्स्ट इयरमा चाहिँ हामी एज अ कम्पिटिटर गयो के अरे हो एज अ कम्पिटिटर गयो है अनि देन आई स लाइक द रियल बिग आर्टिस्टको वर्क क्या फिलिप लु इज लाइक अ पायोनियर होइन उसको आर्ट वर्क एकजना मान्छेले वाज क्यारिङ अन द ब्याक आम लाइक वा आई हेभ सिन द्याट इन द म्यागजिन ओन्ली 2010सम्म त वी हेभ अलरेडी गन थ्रु लट अफ म्यागजिन्स है त्यो बेलासम्म त थियो हामीसँग म्यागजिनहरू एन्ड देन वी न्यू द्याट गाई आफ्टर वी मुभ टु थमेल वी न्यू लट अफ थिङ्स क्या लाइक गेट टु नो लट अफ पिपल अनि त्यो अनुसार सबै राम्रो भइरहेको अनि ट्याटु कल्चर पनि त बिस्तारै बिस्तारै बढ्न थाल्यो नि त होइन लेट 2010 तिर त राम्रो इट वाज क्वाइट गुड आई गेस लाइक मोहन दाईहरू हुनुहुन्थ्यो अनि बाबु राजा दाई हुनुहुन्थ्यो उहाँ त अब फर्स्ट अलमोस्ट लाइक हि वाज अ फर्स्ट प्रोफेसनल टु स्टार्ट हो अनि हाम्रो त कर्म दाई हुनुहुन्थ्यो यता थमेल मलमा है उहाँहरू आई हेभन मेट हिम बट हि वाज क्वाइट बिग सिन अनि त्यो चाहिँ के भने फनी हामी गोवा कन्भेन्सन चाहिँ फर्स्ट टाइम गयो होइन एन्ड देन आई वान द बेस्ट ब्याक अन द त्यो एज अ के अरे कम्पिटिङ आई वान द अवार्ड अनि नेक्स्ट इयर चाहिँ के हुँदैन त्यही कम्पिटिसनमा वी वर जजिङ क्या है अनि द्याट वाज लाइक ओके इट्स क्वाइट नाइस टु बी जजिङ याद छ कस्तो भनौँ न कति टाइम अब त्यो सेसन चाहिँ कति लागेको थियो टाइम चाहिँ त्यो त यस्तो हो त्यो मेरो एउटा साथीको लागि चाहिँ बनाइदिएको हो होइन वी आर नट लाइक मेकिङ एज अ कम्पिटिसन पिस आई डिडन्ट इभन नो त्यस्तो खाले हो क्या अनि राम्रो छ ल लेट्स गो एन्ड सो इट अनि यु गट विन लाइक अ ब्ल्याक एन्ड ग्रे अन द ब्याक अब त्यो आई डोन्ट नो दे हेभ गिभन सो मच डिफ्रेन्ट काइन्ड अफ क्याटेगोरिज त्यो बेलामा त याद पनि हुँदैन मैले त ट्याटु हान्न पाएँ मैले त्यतिको लागि खुसी भइसकेँ नि त्यो अवार्ड भनेको त द्याट्स नथिङ फर मी टाइपको हो क्या वा ट्याटु यस्तो चाहिँ गर्न पाइरहेको छु म त्यसमा खुसी हो नि त होइन अनि के अरे अब अहिले चाहिँ अफकोर्स कमर्सियलाइज पनि धेरै भएको होला होइन ट्याटु इन्डस्ट्री फर इक्जाम्पल अब नेपाल ट्याटु कन्भेन्सन पनि गेटिङ क्वाइट बिग होइन र सुदीप यार यो इट्स लाइक नेपाल ट्याटु कन्भेन्सन अनि इन नेपाल देयर इज नाउ आई हेभ हर्ड मेनी है लाइक 2019मा चाहिँ म नेपाल ट्याटु कन्भेन्सन गएको थिएँ ब्याक इन 2013
13-14, I was winning the best of the show in the same the competition. But I have heard from a lot of people back in the days that was one of the best, if not the best, but one of the best. Like it was really renowned all over the. Like there were people who were appreciating. Oh, you have like this big thing happening, and wow! And then it was like I saw, and then we start to see so many people are so much dragged into that kind of त्यो त कम्प्लिटली डिफ्रेन्ट भइहाल्यो नि तिम्रो सेकेन्ड कन्भेन्सन फर्स्टमा चाहिँ त्यो सानो नेसनल टाइपको National type को भयो। वर्ल्ड ट्रेड सेन्टर त्यो त्रिपुरेश्वर त्यसपछि फर्स्टमा त उयो डिडन्ट नो लाइक वाट वी आर अनि त्यहाँ चाहिँ फर्स्टमा वा यस्तो पनि हुन्छ अनि त्यहाँदेखि इट्स गेटिङ सो बिगर तर अहिले चाहिँ अलिक बेसी यस्तो भयो तिम्रो अब त्यो कस्तो भने कमर्सियल मात्र होइन होइन तिम्रो के भयो भने तिम्रो आर्ट पनि डिभाइडेड भयो क्या मेन स्ट्रिममा जाने एकजना भयो होइन अनि तिम्रो अन्डरग्राउन्ड बसेर गर्ने निकै छ क्या तिम्रो आर्टलाई हुन्छ नि तिम्रो आर्टलाई आर्ट लिने एउटा ग्रुप भयो अनि एउटा चाहिँ कमर्सियल जानेहरू भयो त्यो भएर डिभाइडेड छ अफकोर्स त्यो तिम्रो सबै सिनै डिभाइडेड छ ओके अब अलिकति कुरा पनि भयो फर इक्जाम्पल तिम्रो नेपालको आफ्नै ब्याकग्राउन्ड पनि भयो होइन अब ट्याटु इन्डस्ट्रीमा पनि अब भनौँ न हाउ इट हेज डेभलप्ड भन्ने कुरा पनि देखेँ नेपालमा अब फिल्म त आइपुग्यो तिमी 2014-15मा है कस्तो अर्ली डेज कस्तो भयो सुदीप अब अफकोर्स एज अ स्किल अब भनौँ न प्रपर स्किल लिएर आएको मान्छे भनौँ न अलिकति फिल्ममा चाहिँ भनौँ न गेट युज टु हुन चाहिँ कति टाइम लाग्यो कस्तो इनिसियल एक्सपिरियन्सेस यस्तो हो तिम्रो अब अफकोर्स मेरो एउटा त्यहाँ एउटा लेभल थियो होइन तर यहाँ मैले आई हेभ टु बी रियली अनेस्ट आई स्टार्टेड फ्रम जिरो टाइपकै हो क्या त्यो लिटरली नै आई स्टार्टेड टु मेक ट्याटुज फ्रम भेरी भेरी स्मल त्यो चाहिँ कस्तो भने तिम्रो जेरोबाट स्टार्ट हुँदाखेरि चाहिँ कस्तो भने आई मेक इट लाइक भेरी नाइसली अगेन बिल्ड इट त्यस्तो खाले भयो क्या उताको थियो आफ्नो हिसाबमा होइन मेरो उताको स्टाइल उताको टचहरू छ स्टिल तर यहाँ चाहिँ तिम्रो थोरै त्यो अब 2014 र अहिलेमा 10 वर्ष भइसक्यो इट्स वास्ट चेन्ज यहाँ पनि होइन तर तिम्रो त्यो 2014मा जुन ब्याक इन नेपाल थियो त्यो चाहिँ यहाँ अलिकति कम चल्थ्यो टाइपको त्यस्तो आर्ट अब अफकोर्स तिम्रो स्टार्टिङ गर्दाखेरि जे पनि तिम्रो अब भनिहाल्यो नि सुरु नै गर्नु पऱ्यो नि त जेरोदेखि नै इट्स बिन लाइक अ जर्नी फर मी हियर है त्यहाँबाट पनि अब जेरोबाटै टाइपको त हो नि खास जहाँ पनि सुरु हुन्छ आइम स्योर लट अफ लर्निङ्स है 10 वर्षको उसमा अनि त्यो यहाँ आउँदाखेरि चाहिँ तिमीलाई फर्स्टमा ट्याटु भनौँ इन्डस्ट्रीमा छिर्दाखेरि चाहिँ हाउ डिड यु फाइन्ड अब भनौँ न इन्डस्ट्री कस्तो लाग्यो तिमीलाई कम्पेयर टु नेपाल के होइन कतिको अफकोर्स यहाँ त ओपन भनौँ न दे मच मोर ओपन टु इट अब फर इक्जाम्पल 2013को एउटा सर्वेले नि अब मैले हेरेको थिएँ अब युले एउटा सर्वे गरेको थियो त्यसमा चाहिँ 15 to 20% अफ यङ पिपल भनौँ न यङ एडल्ट्स फ्रम 21 to 40 इयर्स ओल्डको उसमा चाहिँ क्याटेगोरीमा चाहिँ अलमोस्ट 15 to 20%को चाहिँ ट्याटु छ अरे क्या होइन 2013को कुरा चाहिँ होइन अनि त्यसपछि 2020को चाहिँ एउटा तलस एलामातले चाहिँ एउटा जस्तै सर्वे जस्तो गराएर रहेछ अनि त्यो सर्वे चाहिँ एउटा आर्टिकलमा चाहिँ साइड गराएको थियो अनि त्यसमा चाहिँ about 20% अफ फिनिस पपुलेसन हेज एटलिस्ट वान ट्याटु रे क्या भनेपछि द्याट्स अ ह्युज अमाउन्ट होइन अफ लट अफ ओपनिङ होइन अफकोर्स कति सानो छ कति ठुलो छ त्यो आफ्नो ठाउँमा छ तर एटलिस्ट सम सort अफ इङ्किङ अन द इङ्क अन द बडी भन्ने कुरा चाहिँ होइन सो देयर इज मच मोर ओपननेस होइन होला त्यो ओपननेस अफकोर्स आफ्नो ठाउँमा छ तर बट दे इज लाइक डिफरेन्ट एस्पेक्ट टु हेभ द ट्याटु एक्ज्याक्टली तिम्रो आई वान बी पार्ट अफ समथिङ अथवा इट्स लाइक अ एउटा चाहिँ तिम्रो यस्तो पनि होला आई वान्ट टु डु इट फर माइसेल्फ तर अनि एउटा चाहिँ ए द्याट्स कुल सो वाइ नट तिम्रो 90s को लट अफ ट्याटुज चाहिँ मैले देखेको सम पिपल हु हेभ द ट्याटुज अन 90s दे स्टिल हेभ लाइक सेम है धेरै ठुलो छ किन आई थिङ्क द्याट मिन्स लाइक ओ यु वान्ट टु बी अ पार्ट अफ समथिङ त्यस्तो पनि होला तर अहिले चाहिँ कम्प्लिटली डिफ्रेन्ट बट आई डिडन्ट नो त्यत्रो पर्सेन्टले थियो भनेर त्यो त मलाई पनि थाहा थिएन तर केटाहरू फिनिस अब केटाहरू यताउता भेट्दाखेरि प्रिटी मच मेनी अफ देम है अब केटी अब डजन्ट म्याटर है दे मेनी अफ देम लाइफस्टाइलै जस्तो भइसक्यो नि होइन अनि एट द एन्ड अफ द डे अब आफ्नै इट्स माई बडी इट्स माई राइट भन्ने तरिकाको पनि एउटा पर्सपेक्टिभ पनि भयो होइन त्यो पनि भयो अनि अलिकति फिनल्यान्डको ट्याटु कल्चरमा चाहिँ पर्सपेक्टिभ पनि हेर्दाखेरि अब अघि हामीले पनि अफलाइन पनि कुरा गरेको थियो होइन अलिकति वाइकिङ टाइपको कल्चरको स्टफबाट पनि लाइक मोर दिस नर्डिक अनि यो आइसल्यान्डिक अनि रेभनहरू अल त्यो मिथोलोजी हो क्या भाइकिङ मिथोलोजी त्यो बालाला सब तिम्रो डिफ्रेन्ट काइन्ड ऊ भयो नि त तिम्रो
रिलिजनै छुट्टै भयो तिम्रो कल्चरै छुट्टै भयो टाइपको एक्ज्याक्टली त्यो चाहिँ धेरै छ है यतातिर अहिले स्टिल नाउ अहिले पनि झन् तिम्रो यो लेटली त मैले यसो देखेको तिम्रो यो ओल्ड रुइन्सहरूलाई न्यू स्टाइलमा बनाउनेहरू पनि टन्नै छ यार पोर्टुगिज भन्नाले त्यो तिम्रो ट्राइबलाई होइन तिम्रो रिप्युरिफाइड टाइपको अथवा के भन्ने यसलाई रिभ्याम्प गरेर हुन्छ नि तिम्रो रिभ्याम्प गरेर यसलाई नयाँ स्टाइल नयाँ ट्राइब बनाएर दे क्यारी क्वाइट गुड एक्चुली त्यो हुन्छ नि इट्स अल्सो स्टेटमेन्ट काइन्ड अफ थिङ होइन ए यो चाहिँ हाम्रो हो भन्छ नि हामीले पनि त हाम्रो भन्दाखेरि हामीले कति एसियन जाँदाखेरि कति त्यो रिलिजियस ट्याटुहरू कति देख्छ होइन बिकज द्याट्स आवर थिङ होइन यहाँ पनि अहिले त्यस्तै छ क्या तिमीले एक्ज्याक्टली त्यो अनि अफकोर्स त्यो अब एनिमल लभर्सको लागि एज अ त्यो पनि अनि त्यसमा मेबी त्यो उल्फहरूको चाहिँ तिम्रो आइडन न तिमीले सुने काहीँ याद गरेछ कि छैन यु क्यान बी लायन अर टाइगर अर समथिङ होइन के अरे यस्तो छ अरे क्या उल्फले चाहिँ के भन्छ अरे यु नेभर सी मी पर्फर्मिङ इन सर्कस त्यस्तो टाइपको अरे क्या तिमीले लायनहरूलाई एलिफेन्ट वाटेभर भनेपछि आफ्नै एजेन्डा अनि आफ्नै आफ्नै आई हेभ सम आइडेन्टिटी हिरो पनि टाइप हिरो पनि टाइप यस्तो छ अरे क्या अनि मैले या द्याट्स ट्रु आई लाइक के पनि हो है त्यही भएर यो वुल्फ यिनीहरू भन्ने किन छुट्टै आफ्नो लाइक आइसोलेटेड बट आई हेभ माई ओन आइडेन्टिटी टाइपको खाले क्यारेक्टर पनि हो जस्तो पनि लाग्छ क्या होइन अनि अब ट्याटुकै अब जर्नीकै कुरा गर्दाखेरि अफकोर्स लाइक ओभर 10 इयर्स अफ फिल्ममै भयो अब अफकोर्स धेरै क्लाइन्टहरू अब आफ्नै ठाउँमा भयो होइन अनि फर इक्जाम्पल अब कुनै पनि अब नयाँ हाम्रो साथीहरू जो पनि अब वानिङ टु गेट इन द भनौँ न आर्ट बिजनेस ओर ह्याभिङ फर इक्जाम्पल इन द ट्याटु इन्डस्ट्री अब फ्यु इम्पोर्टेन्ट कुराहरू के जस्तो लाग्छ तिमीलाई भनौँ न अब द्याट दे हेभ टु ह्याभ भन्ने कुराहरू इफ दे वान्ट टु बी इन दिस इन्डस्ट्री यस्तो हो यसमा लाइक वी टक अर्लियर अल्सो होइन यु हेभ टु बी माइन्ड सेटेड यु हेभ टु नो वाट इज यर प्यासन एउटा मेरो चाहिँ आफ्नो पर्सनल है लाइक आई अलवेज से द्याट इफ यु आर प्यासनेटेड विथ एभ्रिथिङ अर एनिथिङ इट मेक्स सो सिम्पल एभ्रिथिङ क्या तिमीले फोर्स केहीमा पनि गर्नु पर्दैन होइन तिमी अब अफकोर्स तिमी प्यासनेटेड छ आर्टमा भनेपछि तिमीले युल फाइन्ड अ वे टु गो देयर अनि छैन अरूको उयोमा ए आई वान्ट टु बी अल्सो भने चाहिँ द्याट कम्स एन्ड गोज त्यही त इट्स इजियर टु गो इन समथिङ द्यान इट्स इजियर टु लिभ अल्सो होइन त्यही भएर मेरो चाहिँ अब अफकोर्स तिमी इफ यु वान्ट टु बी इन द्याट फिल्ड प्लिज लाइक इट्स नट सो इजी होइन त्यो भन्छ नि त मान्छेहरूले यो जापानिज प्रोभोक कस्तो छ अरे भने ए गुड आर्टिस्ट हुनलाई 20 इयर्स युनिट लाइक नट गुड आर्टिस्ट इभन लाइक अ सिनियर अब यहाँ यिनीहरूको त ऱ्याङ्किङ छ डिसिप्लिन जापानमा होइन तिमी एउटाको एप्रेन्टिस हुनलाई मात्र यु निड टु बी 20 इयर्स टु बी देयर लाइक एप्रेन्टिसको लागि मात्र 20 वर्ष अब सोच त्यो लेभलको डेडिकेसन अब अहिले त छैन होला अफकोर्स होइन तिमीलाई यु वान्ट टु बी ओ बिकज इट्स सो कुल अफकोर्स द्याट्स वान वे अफ थिङ्किङ होइन अब मेरो विचारमा चाहिँ त्यही हो यु निड टु नो वाट इज द कन्सिक्वेन्सेस प्रोस एन्ड कन्स अफ एभ्रिथिङ है अनि कमिटमेन्ट चाहियो डिसिप्लिन चाहियो लट अफ थिङ्स तिमीले पनि अघि अफेयरमा पनि भनेको थियो जस्तै कुनै कुरा तिमीलाई यदि 20 वर्षसम्म चाहिँ इफ यु वान डु इट देन द्याट्स द राइट वे भनेको थियो नि यु आर इन्जोइङ इट एभ्रिथिङ अबाउट होइन त्यसको अब अफकोर्स हाई होला लो होला आई बिन डुइङ इन दिस लाइक नट एभ्री डे अल गुड लाइक यु गो सिट होइन डिप सिटमा पनि हुन्छ कहिले के मिल्दैन कस्तो हुन्छ आफ्नै प्रेसरहरू हुन्छ आफ्नै फ्यामिली लाइफ दुनियाँ दिवाना हुन्छ एक्ज्याक्टली मैले त्यही भएर मान्छेहरूलाई भन्छु यो आर्टमा चाहिँ यसरी लाग्नु पऱ्यो कि यु क्यान गिभ यर टाइम विदाउट एनी त्यो प्रेसर नलिकन हुन्छ नि अनि अफकोर्स अब यो अहिले त इन्टर्नसिपहरू पनि नगरिकन टन्नै मान्छे अब सप्लाइज हेज बिन सो इजी के इफ यु हेभ सम मनी अर समथिङ समबडी क्यान बोरो यु ट्याटु बट त्यस्तो भन्दा फेरि सबैजनाले गर्नेहरू नराम्रो हुन्छ भन्ने पनि दे आर लाइक सम आर रियली नेचुरल ट्यालेन्टेड पनि हो होइन त्यसको लागि अब मेन कुरा चाहिँ अब कमिटमेन्ट चाहियो जे चिजमा पनि डिसिप्लिन हुनु पऱ्यो डिसिप्लिन इसी त तिम्रो जे चिजमा पनि यो त इज बिग थिङ नि लाइफमा चाहिने नै त्यही त हो नि डिसिप्लिनरी अनि स्पेसली अब भने ट्याटु जस्तो कुरा अब कसैको इफ यु आर ट्राइङ टु पुट इन समबडीज ह्यान्ड अब अथवा जहाँ हाने पनि त्यो भनेको लाइफ लङ कमिटमेन्ट टाइपको नै हो नि होइन सो एज अ आर्टिस्ट इट्स सो मच रेस्पोन्सिबिलिटी है तिमीलाई पनि कति रेस्पोन्सिबिलिटी हुन्छ कि द्याट इट हेज टु गो अब ठ्यास चिप्लियो भने त शीतल भएन एक्ज्याक्टली त्यो चिप्लिने नचिप्लिने आफ्नो ठाउँमा छ तर त्यो मान्छेहरू तिम्रोमा आउँछ भने नै तिमीलाई इज लाइक वा यु सुड फिल सो ग्रेटिट्युड क्या वा आई हेभ बिन डुइङ समथिङ तिमीलाई त अब आउन साथै यु गेट सो मच रेस्पोन्सिबिलिटिज लाइक टुवार्ड्स देम होइन अनि मैले चाहिँ कति चिजलाई त्यो पनि भन्छु ए
I try to give them a good suggestion also जस्तो खाले हो क्या Ah. तिमीलाई किन ए यो तर but think about it होइन of course you're gonna carry rest of your life with that thing you have to be so certain I- I have refused to make so many of them त्यो कहिलेकाहीँ त्यो हुन्छ नि ए but bro it's not my type अथवा not bro but हुन्छ नि ओभरअलमा ए यो मेरो मेरो चिजै होइन टाइपको पनि भनेर कतिजनालाई पठाउँछु क्या मैले यो स्पेसल्ली अहिले चाहिँ रिसेन्टली I have refused to make tattoos to underage. First tattoos on the visible place. No, that's not my thing. अनि ट्याटु हान्दाखेरि पनि अब यु गो थ्रु अल द बक्सेस होइन स्किनदेखि लिएर अब सबै प्रोसेस छुट्टै प्रपर प्रोसेस नै गरेर गर्छ नि तिमीहरूले त अफकोर्स त्यो त तिम्रो कस्तो नि इट्स लाइक गोइङ टु हेल्थ लाइक हेल्थ यो चाहिँ तिम्रो आई हेभ सम रेगुलेसन टाइपको हो क्या तिमीले यो पास गरेन भने लाइक यो तिमीसँग यो केही छैन यो छैन भने वी आर नट डुइङ द्याट अफकोर्स त्यस्तो छ स्पेसली अघि पनि तिमीले कुरा गरे अब कोही अब नयाँ साथीहरू चाहिँ अब इफ दे वान्ट टु गेट इन टु द इन्डस्ट्री अब अफकोर्स एउटा प्यासन भन्ने कुरा आफ्नो ठाउँमा छ तर काइन्ड अफ लाइक बिल्डिङ द ब्रान्ड एन्ड बिल्डिङ दिस क्लाइन्ट रिलेसनसिप इज सो इम्पोर्टेन्ट है सुदीप अफकोर्स अहिलेको चाहिरहेकै तिम्रो यो ट्रस्ट हो क्या ट्रस्ट भनेकै तिम्रो यो ब्रान्ड हो तर पहिला ट्रस्ट त हुनु पऱ्यो नि होइन बाउन्डिङ हुनु पऱ्यो क्या मेन कुरा होइन तिम्रो अब यो त्यो चाहिने नै तिम्रो के हो भने तिम्रो ट्रस्ट लाइक यो म्युचुअल ट्रस्ट नै टाइपको हो क्या यसमा त तिम्रो किनभने एकजना आइरहेछ ए युआर लाइक प्लेइङ विथ अब यो कस्तो यो प्लेइङ त भन्न मिल्दैन होइन तर के भन्ने अब यो आई हेभ हर्ड फ्रम सो मेनी बिग आर्टिस्ट दे आर लाइक ज्याबिङ टु द स्किल काले हो क्या तिम्रो हुन्छ नि ए दे आर ट्रस्टिङ इट लाइक ओके लेट मी डु वाट आई वान्ट एन्ड त्यस्तो खाले मेरो कतिजनाहरू चाहिँ त्यस्तो पनि छ त्यही भएर बन्डिङ चाहिँ तिनीहरूसँग चाहिँ खास अल गुड टाइम हो क्या ए आई वान्ट टु डु दिस अथवा तिनीहरूले ए यो आउँछ यो भने बट यु नो वाट आई हेभ अ बेटर आइडिया भन्दाखेरि ओ यो पनि राम्रो हो है खाले त्यस्तो पनि हुन्छ अब यति वर्ष गरिसकेपछि त्यो अब तिम्रो अब डक्स ट्याटो पनि अब न यु आर द ओनर है न यु आर pretty much टेकिङ केयर अफ एभ्रिथिङ वाट्स ह्यापनिङ देयर अब फिलहालमा चाहिँ एज अ बिजनेस ओनर एज अ अन्टरप्रेनर भएर चाहिँ हाउ आर यु फिलिङ हाउ इज लाइफ अन द्याट अनि भनौँ न इन सर्ट केही अब च्यालेन्जेस केही प्र्याक्टिसेसमा केही च्यालेन्जेसहरू छ कि एट द मोमेन्ट यस्तो हो यो इन्डस्ट्रीमा अथवा बिजनेस हुनुभन्दा नि यो ब्रान्ड यो पुरानो ब्रान्ड हो क्या यसलाई कन्टिन्यू गर्नलाई पनि आई हेभ सम काइन्ड अफ नट च्यालेन्ज बट लाइक यसलाई कन्सिस्टेन्सी रूपमा लग्नु पऱ्यो है अब च्यालेन्ज त अफकोर्स जे चिजमा पनि च्यालेन्ज हुन्छ नै होइन तिम्रो यो ब्रान्ड पुरानो ब्रान्ड हो क्या धेरै वर्षहरूदेखि भइरहेको ब्रान्ड अब यसलाई मैले त्यही उसमा लग्नलाई त्यसमा पनि मेरो अति त्यो डेडिकेसनदेखि लिएर सबै चिज चाहियो त्यो एन्टरप्रेन्योर हुने त हो तर मलाई चाहिँ एज अ एन्टरप्रेन्योर भन्दा नि एज अ आर्टिस्ट चाहिँ हुन्छ नि हुन चाहिँ त्यो त्यसरी मान्छेले चिनोस् टाइपको मलाई त्यो एन्टरप्रेन्योर भन्दा पनि अब त्यो अलिकति साउन्ड्स कस्तो होला है तर पनि त्यो लेगेसीलाई मैले कन्टिन्यू गर्न सक्नु पऱ्यो एज अ आर्टिस्ट चाहिँ टाइपको क्या त्यो जुन डक्स ट्याटूको त्यो लेगेसी छ नि माई बोर्ड That will remain for a long period of time, right? almost like 30 years है plus no actually it's more 90s देखि All right. But त्यही त सो त्यो थ्याङ्क यू सो मच अब भनौँ न सबै अब नेपालको पनि बारेमा नि कुरा गरियो यो स्ट्रगल्स एन्ड यो स्टोरी एन्ड ब्याक इन नेपाल ट्याटु इन्डस्ट्रीको बारेमा पनि अलिकति बुझ्यो यहाँ फिल्ममा आएर पनि अब तिमीले के गर्यो भन्ने कुरा पनि अब थ्याङ्क यू सो मच फर सेयरिङ एभ्रिथिङ केही लास्ट वर्ड्स केही हाम्रो भनौँ न लिसनरहरूलाई अथवा हाम्रो के भन्छ भ्युवरहरूलाई केही भन्न छ कि ए थ्याङ्क यू सो मच फर इन्भिटेसन है you give me the opportunity to share my experience सबैको त्यो आफ्नो हो क्या यसमा यो कसैको I am not in that place to give suggestion to anybody just be के भन्छ अब be to yourself खाले हो अनि do the things that you feel right मेरो चाहिँ त्यस्तो हो त्यो अब अरूलाई मैले यो भनिराख्ने भन्दा नि that's I think Okay. Thanks, hey. Thanks, you. Sudeep, so much for coming. And to everyone, all I want to say from my side is stay inspired, keep on grinding, and keep on pushing boundaries to reach new heights. Thank you so much for joining, and I will see you in the next episode.